We are here at Itahari to find out if our contestants have got what it takes to be a mega model. मेगा मोडल भनेको एउटा रियालिटी शो हो र यसले हामीलाई धेरै अपर्च्युनिटिजहरु आफ्नो फ्युचर बनाउनको लागि दिन्छ। मोडलिङमा चाहिँ केमा चाहिँ इन्ट्रेस्ट छ? घुम्न। तिमीलाई घुम्न मन पर्छ हैन? तिम्रो टी-शर्टमा के लेखिरहेछ? रोमियो। रोमियोले घुमाउँछ। मोडलिङले हैन। हुँदा कुनै मेरो बडी पनि छैन है, कुनै मलाई यो मेरो हाइटले मेरो फिगरले गर्दाखेरि चाहिँ म एकदम हुन्छु भन्ने उसले चाहिँ होइन, नगरिकन बोल्नुभन्दा त गरेर के हुन्छ भनेर नि म चाहिँ यहाँ आएको हो। हेलो, मेरो नाम रजिता पराजुली। मोडलिङ चाहिँ मैले आफ्टर +2 चाहिँ मिस सुनसरी भन्ने ब्युटी पेजेन्ट आएको थियो, त्यसमा चाहिँ मलाई जाऊ भनेर भन्नुभएको थियो अनि त्यहाँ चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ अनि त्यहाँदेखि चाहिँ मेरो मोडलिङ करियर चाहिँ स्टार्ट भएको थियो। त्यहाँ पछाडि फोटोसुटदेखि लिएर र्याम्प मोडलिङहरू पनि मा गरेर अहिलेसम्म आइरहेको छु। इन्ट्रेस्टको कुरा गर्दाखेरि चाहिँ अब बच्चादेखि नै बच्चामा चाहिँ म मम्मीको साडी चोरेर अनि पुरा साडी लगाएर लिपस्टिक पाउडर लगाएर अनि बस्थेँ अरे कि, अनि मामुहरूले पनि कुरा गर्छिन्थ्यो अनि बच्चादेखि नै एकदमै चञ्चले अनि पुरा मेकअपहरू गर्न मनपर्ने है, अनि त्यस्तो थियो। Modeling is something that makes me happy, that makes me sparkling and I enjoy doing it. मान्छेहरूको मेन्टालिटी चाहिँ के हुन्छ भन्दाखेरि मोडलिङ भन्ने बित्तिकै मोडलिङ गरेर के चाहिँ गर्छस् र फोटो खिच्ने त्यहाँ पछाडि हिँड्ने भन्ने मात्रै बुझ्नुहुन्छ कि। सो मोडलिङ भनेको फोटो खिच्ने हिँड्ने मात्रै नभएर इट्स मच मोर देन द्याट होइन। मोडलिङ भनेको चाहिँ अब हामीले खाइ नखाइ गरेर अब क्यामेरा हुन्छ, त्यहाँ पछाडि अब ड्रेसदेखि लिएर हेयर एन्ड मेकअप हुन्छ है, अनि त्यसमा चाहिँ लाइक इट्स लट्स अफ स्ट्रगल, एकदमै धेरै स्ट्रगल पनि गर्नुपर्छ। मान्छेहरूले हेरे जस्तो सजिलो हुँदैन मोडलिङ। मलाई नेसनल नभइकन इन्टरनेसनल लेभलमा पनि मेगा मोडलले चाहिँ एउटा राम्रो प्लेटफर्म दिन्छ र चिनाउन सक्नेछ भन्ने आशा गर्दछु। Hi Rajita, how are you? I'm good, ma'am. Tell me why mega model? मेगा मोडल किन भन्दाखेरि चाहिँ दिस इज द भेरी फर्स्ट प्लेटफर्म जहाँ चाहिँ अब नेपालमा चाहिँ पहिलोपटक चाहिँ मोडलहरूको लागि जस्तै हामी जस्तो यङ गर्लहरूको लागि चाहिँ एउटा स्टेज बन्या छ होइन। सो नेपालमा मात्रै नभएर हाम्रो जुन भित्र लुकेको प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्नको लागि नट ओन्ली नेसनल इन्टरनेसनल लेभलमा पनि पुगेर केही गर्ने जो हुन्छ नि ड्रिम्सलाई चाहिँ रियालिटीमा बदल्नको लागि चाहिँ मेगा मोडल वुड बी बेस्ट भनेर। भिजन चाहिँ क्लियर रहेछ तपाईको, खुसी लाग्यो। आई रियली लाइक योर वर्क। थ्याङ्क यू म्याम। सो I think we'll give it for sure. Come and get it. Thank you so much, sir. Thank you so much, ma'am. मेगा मोडलमा चाहिँ म यहाँ आएको छु किन भन्दाखेरि चाहिँ दिस प्लेटफर्म इट्सेल्फ अ भेरी बिग प्लेटफर्म लाइक यङ गर्ल्स लाइक अस होइन। अहिलेको जेनेरेसन अथवा यहाँ नेपालमा चाहिँ त्यस्तो बिग प्लेटफर्म चाहिँ अहिलेसम्म मोडलहरूको लागि न्युकमरहरूको लागि यङ गर्ल्स जसको चाहिँ ड्रिमलाई चाहिँ रियालिटीमा बदल्नको लागि चाहिँ अहिलेसम्म त्यस्तो प्लेटफर्म थिएन। बट मेगा मोडलले चाहिँ हामीलाई चाहिँ अझ अगाडि बढ्नलाई र नट ओन्ली नेसनल इन्टरनेसनल लेभलसम्म पनि आफूलाई चिनाउन आफ्नो देशलाई चिनाउनको लागि चाहिँ हेल्प गर्छ भनेर चाहिँ म यहाँ आएको छु। Hi Monica. Hello and good afternoon everyone. I'm Monica Mongrati from Itahari 7 Sunsari.
Okay. मोनिका कण्ठ पारेर आएको सरी सर तिम्रो इन्ट्रो कण्ठ पारेर आएको बाहिर प्र्याक्टिस गर्दै आएको अब भित्र पुग्ने बोल्छु भनेर So anyway, Monica, the first things I want to know about you. Like, what do you know about modeling? Modeling को बारे में के थाहा छ? मोडलिङ मेरो लागि चाहिँ एउटा प्लेटफर्म हो जसमा हामी जस्तोले ऱ्याम्प वकहरूको नलेज पाउँदैछ जसमा मान्छेले इन्टरेक्सनको लागि इटिङ वकिङ सबको कन्सेप्ट प्रोभाइड गर्ने प्लेटफर्म चाहिँ मोडलिङ रहेको छ सो यो बुझेरै अहिले भनिराख्नु भएको छ कि अब बोल्नुपर्छ के सोध्ला भनेर कण्ठ पारेर आउनुभयो नट म्याम मैले बुझेरै भनेको म जस्तो मैले जसरी हेरेको आधारमा मेरो लागि चाहिँ मोडलिङ त्यही नै हो ओके सो मलाई चाहिँ तपाईँ अलि अझै एकदम र लाग्यो है यु निड टु वर्क अन यर सेल्फ अ लट है अलिकति प्र्याक्टिस अलिकति नलेज गेन गर्नु पऱ्यो अलिकति ग्रुमिङ गर्नु पऱ्यो होइन यु स्टिल 16 यु टु यङ सो मेबी नेक्स्ट इयर है तर अब सेम थट्स होइन तिमीले अझ पनि धेरै प्र्याक्टिसहरू गर्नुपर्छ ट्रेनिङहरू लिनुपर्छ होइन एन्ड यु हेभ अ टाइम भर्खर 16 छौ सो 1 year एकदम मेहनत गर विल सी यु नेक्स्ट इयर ओके सर थ्याङ्क यू अल द बेस्ट Hi Archana, how are you? I'm fine and you? I'm good, fine, thank you. So is this your first time? Yes, it's my first time. Okay, so modeling मा चाहिँ किन इन्ट्रेस्ट छ त हजुरलाई? मोडलिङमा मलाई सानैदेखिको रहर हो मोडलिङमा आउने र यसमा मेरो मम्मी बाबाको पनि धेरै सपोर्ट छ मोडलिङमा म पछि गएर ठुलो सक्सेसफुल मोडल बन्न चाहन्छु यही नै मेरो चाहना हो धेरै चाहिँ कुरा गर्नुपर्छ जस्तो लागेन तपाईँसँग आई क्वाइट लाइक यु अलरेडी थ्याङ्क यू है यु आर मतलब अ गुड प्याकेज थ्याङ्क यू म्याम One round we will give a card. Yeah, I Please think come and get the card. थ्याङ्क यू So Sachi, right? हजुर तिमी पहिला पनि मोडलिङ गरेका छौ हैन अनि you became a second runner up, right? हजुर What was the reaction when you got second runner up? धेरै ठुलो पनि थिएन अलिक अब आफूले चाहेको कुरा पुरा भयो सो वाउ भएको थियो Okay. तर I'm sorry to say that I don't find that quality on you for now. Maybe you need to do more hard work, right? I don't see good walk and I don't see even confidence that we need actually. सेकेन्ड रनर अप हुनु भएको रहेछ हुन्छ नि त्यो हिसाबले चाहिँ छैन आज चाहिँ वी शुड हेभ बिन इन हुन्छ नि ओ के अरे हुन्छ नि सिज इट हुन्छ नि दिस इज इट हुन्छ नि सिज आवर मेगा मोडल भन्ने टाइपको फिलिङ आउनु पर्ने सो अलिकति मेहनत चाहिँ तपाईँले गर्दैन जस्तो चाहिँ दालाई नि फिल भएछ होइन मलाई नि फिल भयो because that was like years back, right? Almost 2 वर्ष हुन लागिसक्यो right? 2 years मा त तिमी you could have done like wonderful things हैन अब त्यो चीज चाहिँ मैले नपाएकोले so even if I select you, right? So it will the same thing happen अनि त्यो अपर्च्युनिटी कसैलाई दिनुपर्छ जसले मेहनत गर्छ right? So I'm not trying to say कि तिमीलाई पनिशमेन्ट दिए हैन I don't see that courage on you. So I want to see you next year. Like अर्को राउन्ड सम्मको लागि हैन I want to select you तर Dina, you tell me why. In 2 years now, like you gonna suck there. How do you like? How can you say? How do you confidence on that? हुन्छ नि त गाइडेन्स राम्रो पाउँदैन हैन इट ल्याक्स इन आवर कन्ट्री No, it's मोडलिङ भनेको गाइडेन्स मात्र कुरा हैन करेज आफ्नो सेल्फ कन्फिडेन्सको कुरा पनि हुन्छ हैन जसले 2 years सम्म राम्रोसँग वर्क पनि गर्दैन जितिसके मान्छेले अर्को राउन्डमा अब प्र्याक्टिस गरेर हैन आउनु भएर अलिकति दाइलाई इम्प्रेस गर्न सक्नुहुन्छ भने हैन म नेक्स्ट राउन्डसम्म चाहिँ आई वान्ट टु टेक हुन्छ नि आई लाइक अ फेस I'll take you for a second round, but I'm damn sure you couldn't do anything. Yeah. But you have to prove. मैले लिएको छु हैन प्लिज मलाई चाहिँ के रे
मेरो डिसिजनमा चाहिँ मलाई गिल्टी फिल नहोस् है जस्ट प्र्याक्टिस हुन्छ नि प्रुभ योरसेल्फ राम्रोसँग यहाँ पर्फर्मेन्स दिनुहोस् होइन मेकअप गर्नु छ कि ड्रेस चेन्ज कि मतलब कि जस्ट प्रुभ योरसेल्फ है या कम एन्ड गेट दिस मैले ऱ्याम्पमा टेक्दैखेरि मलाई अलिक ढुकढुक हुँदै थियो मलाई डर लागिरहेको थियो जब क्वेसन सोध्नुभयो तब पनि मलाई त्यस्तै नर्भस फिल भइरहेको थियो डर लागिरहेको थियो के हुन्छ कसो हुन्छ भनेर अर्को राउन्डमा फेरि सेलेक्ट भयो भने म अलिक आफूमा ट्रेनिङ लिएर मजाले अगाडि बढ्नु खोज्छु होइन गर्छु नै अनि आफूमा अलिक बदलाव पनि ल्याउँछु Hello, ma'am and sir. It's me Samikya Magar from Belbari Morang. ओके सो तपाईँले अहिले भर्खरै गर्नुभएको कोर्स चाहिँ कसैबाट सिक्नुभयो ट्रेनिङ लिनुभएको कि आफै गर्नु सिक्नु आफै लिएको ए केबाट सिक्नुभयो मैले आफै म डान्स पनि गर्छु अनि त्यहीबाट ओके यतिकै अनलाइन इन्टरनेटमा हेरेर सिक्नुभएको पोस्ट हजुर ओके सिक्नु त ठिकै हो तर प्रपरली सिक्नुपर्छ जस्तो लाग्छ होइन when you walked right it looked like the स्कुलमा गर्छ नि मार्च पास गर्छ नि त्यस्तो देखिरहेको थियो होइन सो आई थिङ्क लाइक यु निड टु लर्न मोर तिमीले अझ धेरै प्र्याक्टिसहरू गर्नुपर्छ अनि एकदम र भयो स्ट्रेटली आउन से नो बिकज अफ अलिकति धेरै नै सिक्नु बाँकी छ आई टोटली एग्री विथ दाइ है तपाईँलाई साँच्चै नै मोडलिङ इन्ट्रेस्ट छ भने डु हार्ड वर्क विल सी यु नेक्स्ट इयर ओके थ्याङ्क यू आफ्नो बारेमा अरू केही भन्नुहोस् न एक्चुली मलाई यो मोडलिङ सानैदेखि रहर थियो म्यागजिनमा हेर्दा पनि मलाई यस्तो लाग्थ्यो कि म्यागजिनको फ्रन्ट पेजमा मेरो पनि फोटो आओस् त सो तपाईँलाई सानोदेखि इन्ट्रेस्ट थियो सो के फर्मल ट्रेनिङ लिउँ जस्तो लागेन त स्कुलहरूमा सानो सानो प्रोग्राममा चाहिँ पार्टिसिपेट गरेको सो ट्रेनिङ चाहिँ लिनु भएन नो किन त त्यो स्टडीको लागि गर्दाखेरि फेरि त्यत्तिकै भयो त्यो त फ्री टाइममा पनि लिन मिल्छ नि ट्रेनिङ त टिभीमा हेरेर जी लिन्थेँ घरमा बसी मिररको अगाडि उभिएर ओके सो लिएर आउनुभएको भए आफूलाई अलिकति ग्रुम गर्नुभएको भए चाहिँ हुन्छ नि आज अलिकति हामीलाई पनि हुन्छ नि तपाईँलाई सेलेक्ट गर्नु मन लाग्थ्यो होला तर मलाई चाहिँ खासै इम्प्रेस गर्नु भएन होइन अब यता हाम्रो अर्को जजले के भन्नुहुन्छ पूजा आई थिङ्क तिमीले एकदमै बिगिनिङदेखि नै लर्न गर्नुपर्छ होइन मोडलिङलाई तिमीले इन्ट्रेस्ट र ड्रिम मात्र बोकेर हुँदैन होइन कभरमा फोटो आउनु भनेको गाह्रै कुरा हो इट्स नट लाइक यु गो एन्ड सुट पिक्चर्स एन्ड एट द स्टुडियो एन्ड यु गेट द पिक्चर्स होइन होइन त्यसको लागि धेरै मिहिनेत गर्नुपर्छ आई थिङ्क तिमी मिहिनेत गर्नु अनि नेक्स्ट इयर भेटौँला ओके थ्याङ्क यू Pipasa, right? तिमी सेकेन्ड रनअप भएको थियो होइन पहिला अनि सो तिमीले त्यसपछि कतिको मिहिनेत गरेर छौ तिमीले मिहिनेत त एकदमै छ होइन मिहिनेत इन्टरनेसनल मोडल यस्तो रियालिटी सोमा जानु छ अनि तिमी के फर्मल ट्रेनिङहरू पनि लिइरहेछौ कि छैनौ अहिले हाम्रो अहिले मेरो स्टडी चलिरहेछ अनि यस्तो होलिडे भएकोमा ट्रेनिङहरू लिन्छु अनि तिमी रनवेमा पनि बेस्ट वक जितेको मान्छे होइन अनि हातको पोजिसन चाहिँ त्यसै राख्न सिकायो तिम्रो टिचरले हो Vipasa, like you have good skin. I like this kind of skin also for different that's conventional but then different so होइन you have potential but like तिमीलाई एक राउन्ड मात्र माथि पठाएर पुग्दैन जस्तो लाग्छ टफ कम्पिटिसन हुन्छ होइन there will be lot of tough models there
So I think for a one round I'll take you, but I'm not sure whether you'll get success to get more round. For now, I think I'm confused. I want to take you, but I don't want to take you as well. Yeah. So maybe one round Ajay, one step ahead, right? Alikati next time आउँदाखेरि चाहिँ performance अलिकति better गर्नुस् होला है किनकि त्यसबाट selection हुन्छ हजुर है Okay. Thank you. Hi Kanchan. Hello ma'am. So what do you know about modeling? In my opinion, modeling is not only about having beautiful eyebrows and cheeks. Moreover, it is also a platform to explore our hidden potential. It is about height, of course, weight, and our attitude, the way we carry it. In your view, तिमी केमा सुट गर्छ जस्तो लाग्छ कस्तो टाइपको मोडलिङमा सुट गर्छ जस्तो लाग्छ Maybe ramp modeling or commercial one. मलाई चाहिँ अर्को राउन्डसम्म चाहिँ she's fit to be selected for another round जस्तो लाग्यो Kanchan, I can also give you a seat for next round, but it's you don't have that material that what we are looking for. Yeah. I think you need to do hard work for second round. Yes, sir. Right, you're beautiful, Sure, but like it's going to be very tough. एकदमै नि हुन्छ नि I'm not positive. तर just like अलिकति few percent हुन्छ नि अलिकति something is attracting me त्यसले गर्दा मात्रै I'm giving you this. We are giving you this opportunity, है. So maybe next round ma we want to see some good performance. Yeah, okay? come on, All the kids. best. Thank you, ma'am. Hello, ma'am. तपाईँ अगाडि अहिले हेर्दाखेरि चाहिँ हुन्छ नि आई रियली लाइक यु Thank you so है much. भेरी फ्रेस यु हेभ अ गुड हाइट फिगर पनि आई लाइक इट हुन्छ नि Thank you so much. तर फोटो चाहिँ चस्मा लगाएको फोटो एउटामा तपाईँको फेसै भिजिबल छैन सो फोटो चाहिँ किन यस्तो राख्नुभएको तपाईँलाई मतलब कि कस्तो राख्नुपर्छ भने थाहा नभएर कि हजुर एक त थाहा पनि भएन अर्को इमर्जेन्सी भएर हतार हतार निकाल्नु पर्यो किनकि तपाईँको फोटोमा त हामीले फिचर्स देख्नु पऱ्यो नि त होइन तर त्यो तपाईँको कुनै पनि दुइटै फोटोमा भिजिबलै छैन थाहा छैन भने हाउ क्यान यु से थाहा छैन बिकज यु आर मिस इटरी राइट 2018 को मिस इटरी डिडन्ट नो अबाउट लाइक पोर्टफोलियो विच इज स्याड राइट आज हामीले फोटो हेरेर डिसाइड गर्नुपर्ने भएको भए त आई वुड हेभ अलरेडी रिजेक्टेड यु हुन्छ नि तर अलि के अरे अपर्च्युनिटी पाउनु भयो कि जजेसको अगाडि आएर हुन्छ नि तपाईँले वक गर्ने अपर्च्युनिटी पाउनु सो हुन्छ नि अहिले फेस टु फेस हेर्दा चाहिँ हुन्छ नि ओ विनर लाइक हुन्छ ए राम्रो रहेछ भनेर हुन्छ नि सो यस्तो कुराहरू चाहिँ नेक्स्ट टाइम चाहिँ सिरियसली लिनुहोस् है यो प्लेटफर्म तपाईँहरूले यतिकै एन्टरटेनिङको लागि बनाएको होइन इट्स अ भेरी इम्पोर्टेन्ट प्लेटफर्म हुन्छ नि एउटा एकदमै गुड अपर्च्युनिटी हो यो चाहिँ यसलाई चाहिँ सिरियसली चाहिँ लिनुपर्छ तपाईँहरूले है अरू चाहिँ आई लाइक यु है फर दिस राउन्ड आइल टेक यु दिस Good afternoon, Sujata. Sujata, I think तिमीलाई एक्टिङको कति इन्ट्रेस्ट छ एक्टिङ गर्न I'm interested. I think Sujata, you better go for like acting क्लासहरु लिएर you can be a very good actress. You have beautiful face हुन्छ नि Thank you, sir. You have such a good eye. तर मोडलिङलाई चाहिँ अलिकति you need to polish yourself. Okay, sir. Even if you remember the way you stand there, खुट्टा यस्तो क्रस गरेर which is really sad, हैन I'm not trying to say you can't be a model, but not for now. So next time, यसरी कुनै पनि अडिसनमा आउँदाखेरि चाहिँ wear a comfortable heels, हैन अनि अलिकति what you wear
हुन्छ नि त्यो चाहिँ अलिकति अनि खुट्टा क्रस गरेर कहिले पनि नबस्छ नट नाउ अघि त्यो इन्ट्रो गर्दा तिम्रो खुट्टा क्रस थियो maybe you groom yourself more and if you're interested maybe we see you next year हुन्छ all the best okay, thank you Good afternoon. एकदमै लाइक एकदमै र नै भयो तपाईँ होइन आई लाइक यो फेस होइन तर मैले तपाईँलाई अहिले हेरेर चाहिँ मैले त्यो इमेजिन गर्न सकिनँ कि हुन्छ नि अब वाट काइन्ड अफ पर्फर्मेन्स विल गेट फ्रम यु हुन्छ नि इफ यु आर सेलेक्टेड त्यो प्रोग्रेस चाहिँ मैले भिजन गर्न सकिनँ कि तपाईँलाई हेरेर I think Sunita, you have such a beautiful face. Yeah. Photography को लागि मैले आज जतिजनाको अडिसन लिएँ त्यसमध्ये सबैभन्दा राम्रो लाग्यो एज अ फेस राइट बट स्टिल यु लुक सो हुन्छ नि अलि सानै कि समथिङ इज रङ मतलब त्यो हामीले कस्तो हुन्छ नि र भए पनि भिजन गर्न सक्छ नि त सिइङ योर पोर्टफोलियो मैले के थाहा पाएँ भने तिमीलाई मोडलिङको बारे एकदमै कम मात्र नलेज छ राइट बिकज इन दिस टु पिक्चर्स वान इज आउट अफ फोकस्ड राइट पुरै धमिलो फोटो छ होइन सो एउटा फर्म भर्नलाई एउटा फोटो प्रपरली पनि राख्नुपर्छ भने तिमीसँग नलेज छैन भने मोडलिङको बारे त धेरै नै कम नलेज होला तपाईँसँग राइट सो आई थिङ्क सिइङ यर फेस एज आई गिभ यु लाइक हुन्छ नि ब्युटिफुल फेस भनिरहेको छु सो आई थिङ्क यु क्यान बी अ भेरी गुड मोडल बट यु निड डु भेरी हार्ड वर्क एन्ड विल सी यु नेक्स्ट इयर Good afternoon, judges. My name is Susma Limbu. I'm from Italy. So, any experience? मलाई यो मोडल चाहिँ आफैमा इन्ट्रेस्ट आएको हो सो म फोटोग्राफ गर्दाखेरि मलाई आफै इन्ट्रेस्ट लागेर म यहाँ आएको सुज साथीसँग लिएर हो राइट I can see that because if you're not wearing your shoes properly and the oversized छ हिँडेको पनि राम्रो छैन right so I think when you have a face but you need to know about modeling के हो right shoes कस्तो लाउनु पर्छ comfortable के हो त्यो थाहा पाउनुस् अनि त्यसपछि हामी नेक्स्ट इयर भेटौँ ओके थ्याङ्क यू My name is Rojina Sivakoti. I'm from Pokali 19. And why mega model? I like this field. So. Sorry? बिस्तारै breathe. Nervous हुनु पर्दैन. ठिक छ you choose the mega model but you need to know हैन त्यो walk के हो everything. सबै कुरा आफूलाई you need to even understand your features, your body. हुन्छ नि त्यो अब तपाईँ राम्री भएर फोटोग्राफरलाई फोटोजेनिक लाएर पनि हुँदैन डिजाइनरलाई फेस मन पर्ने सबै कुरा तपाईँ आफैले नै ब्यालेन्स गर्न सिक्नुपर्छ कि त्यही सिक्नको लागि नै फिल्ड चुज गरेको सिक्नको लागि त आउनु भयो होइन अलिकति सिकेर आउनु भएको भए चाहिँ बेटर सिक्ने भन्दा पनि किन यो धेरै ठुलो प्लेटफर्म हो तपाईँ जेमा आउनु भइरहेको छ मेगा मोडल है धेरै ठुलो प्लेटफर्म हो यसमा चाहिँ अलिकति के अरे हामीले ग्रुम चाहिँ गर्छौँ होइन तर तपाईँले अलिकति बेसिक चाहिँ हुनुपर्छ मेहनत गरेर आउनु पर्यो तपाईँले है सो पोटेन्सियल चाहिँ छ सो मेबी नेक्स्ट इयर हेलो एन्ड नमस्ते एभ्रिवान myself Lakshmi Sharma from Dharan 1 Sunsari and my hobby is to dance, sing and try different things. I study in class 9 in public high school. म फ्यासन म्यागजिन्स टिभी सोजहरूबाट इन्सपायर भएको र म आफूलाई ग्ल्यामरस फिगरमा पनि इस्टाब्लिस गर्न चाहन्छु साथसाथै मलाई आफ्नो पहिचान बनाउँछ यही मोडलिङ फिल्डबाट
That's why I want to be a model. मलाई अलिकति फाइनेन्शियल प्रब्लमले गाह्रो हुन्छ किनकि मेरो फ्यामिलीबाट त्यति सपोर्ट छैन किनभने मेरो हाम्रो कम्युनिटीमा मोडलिङ राम्रो सोच्नु हुँदैन ब्याड थट्सहरू छ त्यसैले आई वान्ट टु प्रुभ देम अनि मैले पहिला पनि एउटा सोमा गएको थिएँ त्यो सोमा मैले धेरै कुरा सिक्नु पाएँ धेरै एक्सपिरियन्सहरू गर्न पाएँ र साथसाथै उनीहरू सपोर्टिभ पनि हुनुहुन्थ्यो अनि बट मैले सो कन्टिन्यू गर्न पाइनँ ड्यु टु माई फाइनेन्सियल प्रब्लम र फ्यामिली प्रब्लम पनि मेगा मोडलमा अहिले सबै चिज फ्रीमा छ त्यही भएर मलाई अलिकति सजिलो हुन्छ भन्ने आशा छ ओके लक्ष्मी मलाई तपाईँको फोटोजहरू चाहिँ एकदम मन पर्यो है धेरै फोटोजेनिक हुनुहुँदो रहेछ आई लाइक यर फेस थ्याङ्क यू अन पिक्चर्स तर अरू क्राइटेरिया चाहिँ अलिकति यु ल्याक इन अदर क्राइटेरिया सो यु निड टु वर्क आउट अ लट है धेरै नै मेहनत गर्नुपर्छ यस म्याम सो वाइ मोडलिङ because I want to see myself in a glamorous figure as well as I want to prove those people who judge me in my color and make my parents feel proud. Lakshmi, I think like timro interest, the way you talk, right? It's very fantastic. Like I like your confidence. Thank you, sir. You're so confident and timro passion like to get a success. It's the finance is not a big deal, right? If you really want, you can do it. Right? Yes, sir. But your efforts are right. But like yes, I'll do my best. Your round saying we'll take you through. I hope you do best for the next round. Yes, okay? sir. Come and get this one. Congratulations. Thank you, sir. हाई दीक्षा तपाईँको हाइट चाहिँ मलाई एकदम मन पर्यो थ्याङ्क यू म्याम है तर फिजिकली चाहिँ यु निड टु वर्क अन यर फिजिकल पार्ट है अलिकति फेस डल देखिरहेको छ त्यो तपाईँ यु जस्ट 17 हुन्छ नि तर त्यो चाम आइरहेको छैन फेसमा है आई थिङ्क यु निड टु वर्क अन यर डाइट्स मलाई चाहिँ आई थिङ्क लाइक अलि र नै भयो तपाईँ यु निड टु वर्क अन यर सेल्फ Diksha, I think like you have good height, good face. Thank you, sir. You have to stand properly. तिमी घाँटी पनि यस्तो बङ्ग गरेर बसिरहेछ so I think you need to take a classes, right? अनि properly सिकेर आउनु next year हामी भेटौँला and you can be a very good model for sure. Thanks. It's me, Srishti Paurel from Itarifo. I have completed my schooling from Pathiwara School and I am the student of class 11. मलाई चाहिँ अलिकति ठिकै मतलब त्यति उस इम्प्रेसिभ चाहिँ लागेन है सानै पनि हुनुहुन्छ तपाईँ सो इट्स अ नो फ्रम मी आई डोन्ट ह्याभ मच टु से Srishti, I think you should know what you're doing first कुरा राइट तिमी अडिसनमा आइरहेछ तिमीलाई हिँड्न पनि प्रपरली आउँदैन राइट अनि तिमीलाई हात कहाँ राख्ने पनि थाहा छैन औँला फोल्ड गर्दै बसिरहेछौ राइट आई थिङ्क तिमीसँग पोटेन्सियल छ तर राम्रोसँग सिकेर आउनु
नेक्स्ट इयर फेरि भेट्ने Okay, sir. थ्याङ्क यू हाई दीक्षा हाई कस्तो हुनुहुन्छ म सन्चै छु एकदम हजुरहरू वी आर फाइन टु थ्याङ्क यू सो मलाई तपाईँको कम्प्लेक्सन चाहिँ एकदम मन पर्यो हजुर थ्याङ्क यू बिसाइड द्याट मलाई तिम्रो दाँत मन पर्यो थ्याङ्क्स अ लट सो तिमीले पकेटमा हात हाल्ने स्टाइल पनि मन पर्यो या म त कम्फर्टेबल देख्नुभएको छ होइन विच इज गुड अनि तर अब त्यो बाहेक चाहिँ मलाई अझ पनि यु निड टु वर्क अन मेनी थिङ्स है धेरै नै फ्लजहरू छ हजुर सो यो इयर चाहिँ इट्स अ नो फ्रम मी सर्ट एन्ड स्विट है लेट्स गेट टु द डिसिजन नेक्स्ट इयर ट्राई गर Hello, ma'am. Hi, Diksha. How are you? I'm fine. Okay. So, why modeling? In our family, there is no opportunity for modeling and any others. They always told that you have to study hard and you have to be a doctor, teacher. That's why so I want to encourage them for modeling also good factor that if we want we can. ओके हजुरको विचार चाहिँ मलाई एकदमै मन पर्यो है तर कस्तो हुन्छ भने रुड भएको चाहिँ होइन तर हरेक फिल्डमा एउटा क्राइटेरियाज हुन्छ नि ओके हामीले हेरेर हुन्छ नि ओ सी इज मेड टु बी अ मोडल भन्ने टाइपको हाम्रो त्यो एउटा हुन्छ नि पोजिटिभ त्यो भाइब आउँछ नि सो तपाईँ चाहिँ आई थिङ्क यु चुजिङ अ रङ फिल्ड जस्तो चाहिँ मलाई फिल भयो है यु सुड नेभर ट्राई हुन्छ नि त्यो जबरजस्ती इङ्ग्लिस बोल्न राइट सिङ यर फर्म आई क्यान इजिली अन्डरस्ट्यान्ड 4 feet 12 inch हाइट विच इज फनी राइट 4 feet 12 inch हाइट भनेको के हो बेसिकली इट्स 5 feet राइट सो डोन्ट फोर्स योर सेल्फ टु बी अ लाइक हुन्छ नि what विच इज नट यु ओके सो आई थिङ्क तिमीले अलिकति हार्ड वर्क गर्नुपर्छ अनि यु ट्राई टु फाइन्ड यर सेल्फ तिमी केमा फिट हुन्छ भनेर नट जस्ट अ मोडलिङ ओके सर थ्याङ्क यू पहिलो चरणको छनौट पार गरी येलो कार्ड पाउन सफल हुनुभएका सम्पूर्ण प्रतिस्पर्धीहरूलाई बधाई येलो कार्ड पाउनुभएका प्रतिस्पर्धीहरूलाई अर्को चरणको लागि निम्त्याइएको छ यसपछिको चरणमा आफ्नो उत्कृष्ट प्रस्तुति दिने प्रतिस्पर्धीहरूले ग्रीन कार्ड प्राप्त गर्नेछन् र अर्को चरणको छनौटमा पर्नेछन् हेलो एभ्रिवान कङ्ग्रेचुलेसन्स है अब यहाँबाट चाहिँ हामी सर्टलिस्ट गर्दैछौँ सो जसको नाम हामीले कल आउट गर्छौँ प्लिज वक पोज टर्न एन्ड एक्जिट है बुझ्नुभयो हस् सो किशोर दा यु वान्ट टु स्टार्ट सरू चौधरी next is Ritu Shrestha. Next is Susma Thapa Magar. अर्को हुन्छ लक्ष्मी शर्मा
Next is Ravina Tamang. Next one is Shashi Bishanki. Next is Dipasa Rajbangsi. जहिले पनि हारको अगाडि जित हुन्छ भनेर आश गरेको छु अब नेक्स्ट टाइम। अर्को हुनुहुन्छ कञ्चन तिवारी। जजेसहरूले जे डिसाइड गर्नुभएको छ पक्कै पनि धेरै नै सोचेर नै गर्नुभएको होला है। अलिकति क्लोज आइदिनु अनि फ्रन्ट फेस गरेर लाइनअप गर्नुहोस्। तपाईहरूले चाहिँ काठमाडौँ जाने चमत्कारी ग्रिन कार्ड पाउनु भएको छ। कङ्ग्रेचुलेसन्स। So one by one आउनुहोस्, we'll call out the names and before that you should keep your things in your head, as I told you, right? There'll be a big tough competitions and you guys are not that perfect that the way we're looking for. So I think you guys need to do very hard work to compete with more talented girls out there. So be prepared and do hard work. This is just the beginning. There's more rounds. So please prepare yourself. Congratulations. So Rajita Parazu. सेलेक्ट भयो त्यसमा त एकदमै धेरै खुसी लागिरहेछ हैन। इफ थिन भने पनि आई विल इम्प्रुभ माइसेल्फ हैन। के कुरामा चाहिँ अपुग भएको रहेछ त्यो कुरामा चाहिँ थाहा पाएपछि माया राव। मेगा मोडलमा सिलेक्ट हुन्छु भनेर चाहिँ मैले खासै एक्सपेक्ट गरेको थिइनँ। सर म्यामले चाहिँ भन्दाखेरि चाहिँ निकै रमाइलो लागेको थियो। अर्चना खरेल। मलाई आफू सेलेक्ट हुन्छु भन्ने अलिअलि त लागिरहेको थियो, तर सेलेक्ट भए म एकदमै खुसी भएँ। प्रतिभा चौधरी। आफू सेलेक्ट भएकोमा मलाई धेरै नै खुसी लागेर आयो, तर मैले चाहिँ त्यति एक्सप्रेस गर्न सकिनँ किनभने म एक्सप्रेसनमा चाहिँ हल्का विक छु। एन्ड लास्ट बट नट द लिस्ट पूजा श्रेष्ठ। मलाई सुरुमा चाहिँ एकदमै धेरै खुसी लाग्यो अनि त्यस पछाडि सोचे मै हो र जस्तो लाग्यो मेरो नाम आउँदाखेरि।
First of all, congratulations. Thank you, ma'am. For making it to the top 6, right? Itahariबाट. अब चाहिँ अलि मोर प्रिपरेसन्स गर्नु पर्यो. Yeah, I will, ma'am. अहिले भर्खरै एउटा फर्स्ट राउन्ड पास मतलब क्रस गर्नुभएको छ. So you need to prepare yourself more. I will. है better performance. Sure, ma'am. अझै आफूलाई सक्नुहुन्छ ग्रुम गर्नुहोस् है. So see you in Kathmandu. Thank you so much, ma'am. Thank you so much, sir. As I told you before, right? I chose only 3 girls, but somehow we see potentials. You guys could do wonder after trainings and all the stuff. Yes, sir. So hope you guys do well in the future. It's just a beginning, right? Yes, so I want to see you very progress in different girls in Kathmandu. Thank you so much, sir. Namaste, I am Garima Casey from a beautiful city, Pokhara. Hello. Ajay. Okay. You have a beautiful smile. Thank you, ma'am. I like your hair. एकदम राम्रो कपाल छ. Thank you, sir. म देखिन डर लाग्यो तिमीले देखेर. म त पिट लागि Why you look so angry? मेरो चाहिँ यो हिँड्ने बेलामा चाहिँ यतिकै नै बोल्ड लुक आइहाल्छ कि. मोडलिङमा चाहिँ नि एउटा सबैभन्दा चाहिने भनेको कुरा चाहिँ नि कन्फिडेन्स लेभल र अनि आफ्नो इन्ट्रेस्ट हो हैन. धेरै त्यो फिलिङ चाहिँ सेयर नगर्ने टाइपको त्यो एकदम त्यो के भन्ने फिलिङलेस टाइपको भएको थियो कि. सुरुमा जाँदाखेरि चाहिँ अलि नर्भस टाइपको भएको थियो, तर जब म त्यहाँ स्टेज अगाडि आएँ अनि गीत बज्यो लाइक एकदम म त्यो टाइममा चाहिँ एकदम फ्यामिलियर भइसकेको थिएँ. Brought to you by Joy Papaya Sun. Joy, beautiful by nature. Powered by NIC Asia. Bank Pani, Sati Pani. Ramro Pani, Hamro Pani. Refreshment partner, Tokla Green Tea. Green Tea Peel, Swasta Raho. Wardrobe partner, IIFT, School of Fashion. Hair and makeup by Lashes Makeup Studio and Salon. Supported by Hotel Swapnabag, a deluxe hotel, Lakeside, Pokhara. Akama Hotel, experience the fusion of luxury, heritage and hospitality. Hotel Veranda, Itahari, hotel with the soul in the heart of East. Silver Entertainment, online partner, imagecover.com, junction.com. Radio partner, Image FM 97.9 and Image News FM 103.6. Organized by Image Channel.